डायरी को सफलता को शुभकामना मेरो तर्फबाट नेपाल चलचित्र संघको तर्फबाट यो डायरी को जब टीजर रिलीज भयो त्यसपछि हल्का साथीहरुले फोन गर्न थाले विशेष गरेर म एफटी कम्पनीसँग रिलेटेड भएको नाताले भित्र कम्पनी भएको नाले धेरै हल्का साथीहरुले के भने यो डायरी फिल्म चाहिँ छोड्नु हुन्न है यो लिनु पर्छ भनेर मलाई चाहिँ भनिसकेपछि म छोड्दिनको पछि फिल्मको लागि र मैले छोटी को यो डायरी भनौँ हाम्रो अनिलजीको डायरी हामीले वितरण अधिकार दियौँ बडो हामी उत्साहित छौँ किनभने सबभन्दा राम्रो दर्शक भनेको हलवाला साथीहरू उनीहरूले धेरै फिल्म हेरेका हुन्छन् कुन फिल्म चल्छ कुन फिल्म चल्दैन भन्ने कुरा उहाँहरूले टिजर ट्रेलर हेरेर चाहिँ बढी चाहिँ यस्तो किसिमको हुन्छ भन्ने अनुमान उहाँहरूले गर्नुहुन्छ र उहाँहरूले भनिसकेपछि हामीले यो वितरण अधिकार लिएका हौँ र जुन मेहनतले गरेको छ एज अ आर्टिस्ट नोभेम्बर एन्डमा छुट्टिमले प्रमाणित गरिसकेको छ एज अ मेकअप डायरीबाट पनि प्रमाणित हुन्छ जस्तो लाग्छ अनिल बडा एकदमै इनर्जेटिक र एकदमै मेहनती मैले पाएँ उहाँहरूको यो आगमन नेपाली चलचित्रको लागि एउटा राम्रो सुरुवात हो जस्तो लाग्छ सनी जसले डेब्यु गर्दैछ उहाँलाई पनि मेरो हार्दिक शुभकामना यो इन्टायर टिमलाई शुभकामना यो चलचित्र सफल हुन्छ भने मैले विश्वास गर्दैछु उपस्थित सबैलाई मेरो नमस्कार र जेठ पाँच गते पनि छोटो डायरीलाई धेरै धेरै शुभकामना सफल रहोस् एक्टिङ हुन्छ त्यसलाई एकदम दिदीले भन्नु सक्नु एउटा पहिलो फिल्म हेर्दाखेरि मन काम भयो कस्तो राम्रो एक्टिङ गरेर छुटबुले एक्टिङ डेफिनेटली त्यो किसिमको फेरि हामीले पाइन्छ र यसको इन्टायर टिम डिरेक्टर एक्टर अनि त्यसै गरी अब राइटर चाहियो सबै तपाईँहरूको टिम वर्क अवश्य पनि राम्रो छ र प्रतिजीले राम्रो छ फिल्म छुटाउनु भन्नुभयो तपाईँले यसमा धेरै नाफै नाफा हुन्छ विश्वास गर्नुहोस् र मेरो तर्फबाट इन्टायर फिल्म प्रड्युसर एसोसिएसनको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना र केही परेको खण्डमा हामी स्ट्यान्डमा नाकमा छौँ थ्याङ्क यू सो मच थ्याङ्क यू आकाशजी।